दर्शक नमस्कार, कृषक दाजुभाइ नमस्कार। आज म एउटा बिल्कुल नयाँ विषय लिएर आएको छु। त्यो के हो भन्दाखेरि अदुवाको क्यान्डी। वास्तवमा अदुवाको क्यान्डी कसरी बनाउने र यसको लागि कुनै त्यस्तो मेसिनरीको आवश्यकता पनि पर्दैन, हामी आफ्नै घरमै घरेलु धन्दाबाट बनाउन सक्छौँ र यसमा धेरै परिश्रमको कुरा पनि छैन। तर यसलाई चाहिँ एउटा उद्योग धन्दाको रूपमा लियौँ भने हामी धेरै आमदानी गर्न सक्छौँ। ल अब सुरु गरौँ, यो कसरी बनाउने हो त। सर्वप्रथम के छ भने हाम्रो अदुवा उत्पादन हुने क्षेत्रमै हामी बनाउँदा अझ राम्रो छैन भने हामी अदुवा खरिद गरेर पनि बनाउन सक्छौँ, यसबाट निकै नै फाइदा हुनसक्छ। त्यो के हो भने सर्वप्रथम यो बनाउँदाखेरि अदुवालाई रातभरि पानीमा भिजाउने। भिजाउँदाखेरि के हुन्छ भने उसको बोक्रा जति फुलेर आउँछ र बिहानपल्ट भोलिपल्ट के गर्ने भने बाँसको कपेराले त्यसको चाहिँ बोक्रालाई हटाउने। अब भन्नुहोला कि हामी चक्कुले अथवा अन्य कुराले पनि गर्न सक्छौँ होला, तर त्यसले के हुन्छ भन्दाखेरि त्यसले खुर्कदाखेरि त्यसमा भित्रको जुन तेल हुन्छ त्यो परत खुर्किन्छ र त्यो बाहिर जान्छ। त्यसैले बाँसको कपेराले ठिक्क उसको बोक्रा मात्रै हट्छ र त्यसपछिको जुन लेयर छ त्यो अदुवामा बसिरहन्छ, त्यसले त्यसको तेल त्यसैमा बसिरहन्छ, नोक्सान हुँदैन। अब के गर्ने भन्दाखेरि बाँसको कपेरा लिने र त्यसको चाहिँ बोक्राले सफा गर्ने। सफा गरिसकेपछि हल्का पानीले पखाल्ने। पखालिसकेर अनि त्यसपछि त्यसलाई के गर्ने भने चक्कुले ठिक हाम्रो क्यान्डी साइजको हाम्रो लामो खालको जस्तो खालको हामी क्यान्डी बनाउन चाहन्छौँ त्यही साइजको चक्कुले चटचट काट्ने। काटिसकेर ठिक साइज जति निकाल्ने र बाँकी छेउछाउमा रहेको जतिलाई छुट्टै राख्ने, बेग्लै राख्ने, त्यो पनि हामी काममा लगाउन सक्छौँ। अब जति क्यान्डी साइजको जति हुन्छ त्यसलाई के गर्ने भन्दाखेरि पानीमा पखालिसकेर अनि त्यसलाई काटिसकेर त्यसको पानी ओभाइसकेका हुन्छ। सर्वप्रथम के गर्ने भन्दाखेरि हामी चाहिँ बोक्रा हटाइसकेपछि त्यसलाई पखाल्ने। पखालिसकेपछि त्यसलाई क्यान्डीको साइजमा काट्ने। काटिसकेर अनि के गर्ने भन्दाखेरि ठिक साइजको जब हुन्छ त्यसलाई के गर्ने दुई तिनवटा पिन साइजको काँटी एउटा काठमा घोच्ने र काठमा घोचिसकेपछि त्यो जुन क्यान्डी हुन्छ लामो खालको त्यसमा ठ्याक्क त्यो पिनले यसरी घोच्ने। घोच्नेपछि तिनवटा अथवा चारवटा जुन हाम्रो काँटी हुन्छ त्यो साइज त्यो प्वाल पर्छ, त्यो भित्रसम्म जान्छ र त्यो क्यान्डीलाई फेरि फर्काएर अर्कोचोटि अर्कैतर्फ पनि यसरी चाहिँ घोच्ने। घोचिसकेपछि के हो भने त्यसमा प्वाल गयो, यताबाट पनि प्वाल पस्यो, यताबाट पनि प्वाल भयो, दुईतिरबाट क्यान्डीमा प्वाल भयो। अब त्यसलाई के गर्ने एकपटक तपाईँको चुनको 2% झोल भन्नाले 20 ग्राम 1 लिटर पानीमा 20 ग्राम चुना हालेर एउटा घोल तयार पार्ने र त्यो गरिसकेपछि त्यसमा आधा घन्टा जति त्यो हाम्रो क्यान्डी बनेको क्यान्डीको साइज छ त्यसलाई डुबाउने। डुबाइसकेपछि त्यसबाट झिक्ने र झिकिसकेपछि त्यसलाई तयार पारेर ठिक्क ठाउँमा राख्ने। अब अर्कोतिर के गर्ने भन्दाखेरि हामीले चिनीको चास्नी बनाउने। अब चिनीको चास्नी कसरी बनाउने भन्दाखेरि अलि बाक्ले खालको, धेरै पातलो पनि होइन तर धेरै बाक्लो पनि होइन। कस्तो खालको भने जस्तो हामीले रसभरि बनाउँदाखेरि त्यसलाई त्यो चास्नीमा डुबाउँछौँ र डुबिसकेपछि हाम्रो रसभरि गुलियो हुन्छ, सेम त्यही प्रकारले हाम्रो भनौँ 1 किलो यदि चिनी छ भने 1 किलो चिनीमा 1-1.5 लिटर पानी हाल्ने, त्योभन्दा बढी नहाल्ने र त्यसमा हालिसकेपछि त्यसलाई चुलोमा बसाउने। बसाइसकेर तलबाट त्यसलाई भनौँ ग्यासमा अथवा चुलोमा त्यसलाई तताउने। तताइसकेपछि त्यो जब लसादार त्यसको चाहिँ रस तयार हुन्छ, त्यो चिनीको चास्नी बन्छ अनि त्यो हामीले तयार पारिराखेको जुन क्यान्डी छ त्यो क्यान्डीलाई त्यसमा डुबाउने, तातातैमा डुबाउने। अनि त्यो डुबाइसकेपछि के हुन्छ भने एकछिन छोड्ने। छोडिसकेपछि त्यसलाई फेरि चाहिँ झाँझले यसलाई निकालेर एक ठाउँमा राख्ने। राखिसकेपछि के हुन्छ भने त्यो भित्र जुन हामीले किलाले प्वाल पारेका छौँ, एउटा किला साइजको दुईतिर घोचेर प्वाल पारेका छौँ, त्यो भित्र
त्यो चिनीको चासनी पसेर त्यो टालिन्छ, त्यसले के भयो भने गुलियो पदार्थ त्यो भित्र पस्यो र त्यो त्यो भइसकेपछि त्यसलाई चाहिँ बाहिर झिकेर राख्ने, राखेपछि त्यो सुक्छ, त्यो चासनी सुकिसकेपछि अनि त्यो बाहिरबाट हामीले ऱ्यापर, ऱ्यापर भन्नाले त्यो कस्तो बाहिरको चाहिँ अदुवाको क्यान्डी लेखेको ऱ्यापरमा त्यो भित्र हालेर त्यसलाई बन्द गर्ने। त्यति मात्र मेसिनको काम अब लास्टमा पर्छ जुन हामी ऱ्यापर लगाउने काम गर्छौँ, त्योभन्दा अगाडि त हातकै काम थियो। अब त्यो ऱ्यापर लगाइसकेपछि अनि त्यहाँ चाहिँ हाम्रो त्यो ऱ्यापरमा के लेख्नुपर्ने हो, त्यो बनेको डेट, एक्सपायरी डेट मूल्य लेख्न सक्छौँ, कहाँबाट तयार गरेको लेख्न सक्छौँ, त्यसको नाम लेख्न सक्छौँ, त्यो ऱ्यापरमा यावत कुरा लेखेर त्यो भित्र राख्ने। अब हेर्नुहोस् त्यो क्यान्डीले के काम गर्छ त, सर्वप्रथम हामी के मानौँ कि अरू क्यान्डी किन्दाखेरि हामीले गुलियोको लागि मात्रै खान्छौँ, त्यसले हामीलाई गुलियो स्वाद मात्रै दिन्छ हाम्रो साना नानीहरूलाई अथवा हामीलाई, तर त्यसले यसले त एउटा औषधिको काम गर्यो। कस्तो औषधिको काम भन्दाखेरि सर्वप्रथम हामी के बुझौँ भने सबभन्दा यसको बिक्री त जाडो महिनामा सबभन्दा बढी नै हुन्छ, अत्यधिक नै हुन्छ, र अरू महिनामा पनि यसले सबभन्दा पहिला हाम्रो गलाको खरास मेटाउने, जस्तो घाँटी खसखस गर्छ भने गलाको खरास पनि मेटाउने, यसले रुघाखोकी लागेको बेलामा खाँदाखेरि के हुन्छ भने गुलियोको सँगसँगै यसको चाहिँ अलिकति कालो मिर्ची जस्तो कडा खालको पनि लाग्छ त्यसमा, त्यसले गर्दा के हुन्छ हाम्रो गलाको खरास मेटाउनुको साथै हाम्रो रुघा खोकी सर्दी निमोनिया इत्यादिलाई पनि यसले ठिक पार्छ। यसलाई औषधीय गुण, अदुवामा ठुलो औषधीय गुण छ, त्यो गुणको सहित हामीले चाहिँ क्यान्डी खान्छौँ भन्दाखेरि यसको सायद हिसाब गर्दाखेरि महँगो पनि पर्दैन, हामीले 2 रुपियाँमा दिँदा पनि हाम्रो बिक्री हुनसक्छ र जसले पनि किन्छ सुधारी मूल्य पनि राख्नु पर्दैन, र हिसाबले बनाउँदा पनि हामी निकै मात्रामा बनाएर यसलाई चाहिँ बजारमा दिन सक्यौँ भने बजारमा यसको माग निकै नै हुन्छ। तर के छ भने हामीले अहिलेसम्म यसलाई अदुवाको क्यान्डी नै बनाएर बजारमा नल्याएको हुनाले यसको प्रचार प्रसार छैन, त्यसैले म अदुवा उत्पादक किसानसँग नै अनुरोध गरिरहेको छु कि जो अदुवा उत्पादन गर्ने किसान हुनुहुन्छ उहाँले एउटा आफ्नो उद्योग धन्दाको रूपमा घरमै पनि एउटा क्यान्डी बनाउने उपाय गर्नुहोस्। विश्वास नलागे पहिला गरेरै हेर्नुहोस् हुन्छ कि हुँदैन, त्यसपछि तपाईँ चाहिँ एउटा ऱ्यापरहरू छपाएर ल्याएर बनाउने काम गर्नुहोस्, र यति तपाईँले गर्न सक्नुभयो भने हेर्नुहोस् तपाईँको एउटा नयाँ उद्योग धन्दा नै चल्छ र तपाईँको एउटा नयाँ कुरा हुन्छ। अब अर्को कुरा, यो हामीले क्यान्डी बनाउनको लागि जुन साइज काट्या थियौँ त्यसको छेउछाउको टुक्राहरू त बाँकी थियो त्यो बेला, त्यसको पनि उपयोग गरिहाल्ने, त्यसलाई फाल्ने होइन, त्यो छेउमा बचेको जुन हाम्रो अन्य साइजको यानि क्यान्डीभन्दा बाहिरको साइजको टुक्राहरू, साना साना टुक्राहरू छेउछाउको छ, त्यो सबलाई पनि के गर्ने भने एकपटक फेरि त्यसलाई पनि पखालेको त पहिल्यै हुन्छ, त्यसपछि काटेको साइज हुन्छ, त्यो साइज पछिको जति छ त्यसलाई पनि त्यो चुन पानीकै झोलमा डुबाउने र डुबाइसकेर त्यसलाई एकछिनपछि झिक्ने, झिकेर त्यसलाई सुकाउने, सुकाइसकेर त्यसको हामी फेरि डस्टको कुरा हामीले यसभन्दा अगाडिको एपिसोडमा गरेका थियौँ, त्यसैले यसलाई डस्टमा पनि राख्न सक्छौँ अथवा सुठोमा ठुलो साइजलाई छाँटेर अलिकति सुठोमा नभए त्यो सबैलाई डस्ट बनाएर त्यसलाई पनि प्याकेट बनाएर हामी बजारमा सेल गर्न सक्छौँ, त्यसैले तपाईँ कुनै कुरा नोक्सान भएन, त्यसैले त्यो बाँकी भएकोलाई उता डस्टतिर पनि राख्न सक्छौँ। र यो क्यान्डीको कुरा म कृषक दाजुभाइहरूलाई एकदम विनम्र अनुरोध गरिरहेको छौँ कि जहाँ अदुवाको उत्पादन निकै नै हुन्छ त्यही ठाउँमा तपाईँले बनाउनु हो भने सस्तोभन्दा सस्तो तपाईँलाई पर्छ र तपाईँलाई यो बनाउँदाखेरि राम्रो आम्दानी, यो आम्दानीको ठुलो स्रोत हो र एउटा घरमै बसेर तपाईँले ठुलो उद्योग धन्दा बनाउन सक्नुहुन्छ र बजारमा यसको डिमान्ड निकै नै हुन्छ, धेरैजनालाई चाहिएको हुन्छ, त्यसैले यस्तो चाहिँ बनाएर बजारमा पठाउँ र आफ्नो आम्दानीलाई बढाउँ। थोरै लगानीले, 1000 रुपियाँको लगानीले सुरु गरेर लाखौँमा हामी कमाउन सक्छौँ, त्यही छ हामीले बनाएर गरिसकेका छौँ यो, त्यसैले यो कुनै किताबबाट भनेर भन्या होइन, हामीले आफ्नै
प्र्याक्टिकल गरेर बनाइसकेको हुनाले यसलाई एकदम विश्वासका साथ भन्छु कि तपाईँले पनि बनाउन सक्नुहुन्छ। अब यसभन्दा अगाडिको एपिसोडमा हामीले सुठो बनाउने कुरा, डस्ट बनाउने कुरा अदुवाको बारेमा भनिसकेका छौँ, त्यो पनि हेर्दै गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ लेख्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। ल दर्शकबिन नमस्कार।